मुकुमलुङ बच्यो भने न हाम्रो सभ्यता बच्ने हो, तर मुकुमलुङलाई एउटा व्यापारीले राज्यसँग मिलेर पहिचानवादी युवा नेता मित्तोक युवाहाङ मसँग हुनुहुन्छ, हार्दिक स्वागत गर्दछु म तपाईँलाई नागरिक अनलाइन टिभीमा। धेरै धेरै धन्यवाद सर। यो के भइराखेको छ, यो मुकुमलुङ भन्नुहुन्छ तपाईँहरू होइन, पाथिभरा भनेर चिनिने क्षेत्रमा यति बेला अनिश्चितकालीन बन्द गर्नुभएको छ, त्यो केबल कार पनि बनाउन दिइराख्नु भएको छैन, तपाईँहरूलाई त एकदमै विकास विरोधी भनेर चाहिँ अहिले चर्चा गरिराखेको अवस्था छ, के हो यो मित्तोकज्यू? साह्रै नै महत्त्वपूर्ण विषय अहिले फेरि चर्केको छ। हामीले डे वानदेखि नै शान्तिपूर्ण ढङ्गबाट विशेष गरेर मुन्दुम स्थल एउटा पवित्र स्थल, विशेष गरेर लिम्बू समुदायहरूको आस्थाको केन्द्रबिन्दु पनि हो मुकुमलुङ। त्यसको रियल नाम चाहिँ अब से मुक्तुकमा मुकुमलुङ हुँदै अब अहिले विशेष गरेर पञ्चायतकालदेखि नै त्यो नामहरू डोमिनेसन भएर आयो, त्यसले गर्दाखेरि वास्तवमा त्यसको नाम मुकुमलुङ नै हो। अहिले विकासको नाममा जुन किसिमको त्यहाँ एउटा माफिया तन्त्र त्यहाँ मचाइँदैछ, एउटा तथाकथित चन्द्र ढकाल भन्ने एउटा केबल कार एउटा माफिया नै हो, उनी त व्यापारी हुन् नि, नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष नै हुन्, म त्यही भन्दैछु। त्यसले गर्दाखेरि नेपाल सरकार यसको विषयमा गम्भीर हुने कि नहुने भन्ने प्रश्न हो पहिला कुरा। हामीले प्रारम्भदेखि नै शान्तिपूर्ण ढङ्गबाट विरोध गरिराखेकै छौँ। हामीले नेपाल सरकारसँग र विभिन्न सरकार व्यक्तित्वहरूसँग निकायहरूसँग पनि हामीले छलफल गरेकै थियौँ कि सहमतिको आधारमा नै यो कामहरू गर्नुपर्छ भन्ने नै हो। तर फेरि अहिले सहमतिभन्दा विपरीत गएर त्यहाँका तथाकथित केबल कार निर्माताहरूले अहिले फेरि त्यहाँ एक किसिमको क्रियाकलापहरू गरिराखेको हामीले गतिविधिहरू देख्यौँ। त्यसले गर्दाखेरि हामीले पुनः विरोध जनाएका छौँ। अहिले त्यो हुँदैन, त्यो हुनै नसक्ने कुरा हो यो, होइन। त्यसैले म भन्न चाहन्छु विकास भनिराख्नु भएको छ नि त, विकास भनेको के त एक्ज्याक्टली, विकासको परिभाषा के हो त, विकास प्रविधिको प्रयोग होइन। यदि त्यसो हो भने म इक्जाम्पल दिन्छु, हिन्दुस्तानको केदारनाथ, बद्रीनाथ, हङकङको बिग बुद्ध जस्ता ठाउँहरू हङकङ गभर्मेन्टले वा इन्डियन गभर्मेन्टले त नचाहेर नबनाएको होइन नि त। आस्थाका केन्द्रहरू, पवित्र स्थलहरू त्यो जस्ताको त्यस्तै हुनुपर्छ, त्यसको विशेष मौलिकता त्यसैमा हुन्छ। त्यसैले त्यो एउटा व्यापारीको एउटा मनसाइले जुन डिजाइनका साथ नेपाल सरकारले हाम्रो मुन्दुम्बी स्थलमाथि अतिक्रमण गर्नु खोजिराखेको छ, यसको हामीले डे वानदेखि नै प्रतिकार गरिराखेकै छौँ। र यो विकासको कुरा गर्ने व्यक्तित्वहरूसँग नै बहस गर्न चाहन्छु म, विकासको परिभाषा त मल्टी डाइमेन्सनल हुन्छ, त्यो बहुआयामिक हुन्छ त्यो। त्यसैले त्यसको पवित्र स्थलमाथि केबुलका चढाएर कथा विज्ञानको नाउँमा यदि हाम्रो पवित्र स्थलहरूमाथि एउटा व्यापारीकरण गर्नु खोजिन्छ भने त्यसको सशक्त प्रतिकार लिम्बुवानले गर्छ, लिम्बुवाले जनताले गर्छ र गरिराखेकै छ। भनेपछि मुकुमलुङमा अब केबुलका चाहिएन, असम्भव, यो हुनै नसक्ने कुरा हो। म त्यसैले यहाँ तपाईँको लोकप्रिय च्यानलबाट आदरणीय एउटा बिजनेसम्यान एउटा उद्योग वाणिज्य सङ्घको अध्यक्ष चन्द्र ढकालजीले भन्न चाहन्छु, तपाईँको बिजनेस मुकुमलुङमा कुनै पनि एङ्गलबाट चल्दैन। तपाईँले कथम कदाचित बनाउनु भए पनि हामी चल्न दिँदैनौँ। पहिलेको तपाईँको सामान्य त्यहाँ तपाईँ लानु सक्नुहुन्न, हामी बाटोमा ब्लक गरिदिन्छौँ, देन वाट क्यान यु डु द्याट। त्यसैले गर्दाखेरि आदरणीय चन्द्र ढकालजी, तपाईँ एउटा बिजनेस ओरिएन्टेसन बिजनेस ब्यान्डको भएको मान्छे भएको कारणले तपाईँको त्यो लगानीहरू कुनै ठाउँमा लगानी गर्नुहोस्, वी हेभ नो अब्जेक्सन। तर मुकुमलुङ भनेको चाहिँ विशेष गरेर लिम्बुवानको पवित्र भूमि भएको कारणले, त्यहाँको यक्थु लिम्बू समुदायको पवित्र आस्थाको बिन्दु भएको कारणले, केवल तपाईँसँग हाम्रो कुनै पनि व्यक्तिगत दुश्मनी छैन, बिल्कुल सम्मान गर्छौँ। तर यो अभियानले, तपाईँको यो क्रियाकलापले फेरि चन्द्र ढकाल भोइस सिङ्गु याक्थु समुदायहरू विरुद्ध भयो भने तपाईँलाई पनि गाह्रो पर्छ भनेको म तपाईँको लोकप्रिय च्यानलबाट सधैँ दिन चाहन्छु। एकदम मिथुकजी, तर अब जसरी चाहिँ यो तपाईँहरूले चाहिँ आफ्नो माग पुरा गराउने नाममा नि आन्दोलन गर्नुभएको छ, अनिश्चितकालीन बन्द भन्नुभएको छ, यात्रुहरू अर्थात् धर्म दर्शन गर्न आउने कतिलाई त होइन, कतिलाई त सूचना पनि पुगेको हुँदैन हुँदैन, उहाँहरूलाई चाहिँ अब यो तपाईँहरूको बन्दले त शास्ति बेहोर्नुपर्ने अवस्था त भन्यो नि त, होइन र यस्तो छ। म विशेष गरेर तीर्थयात्रीहरूप्रति भएको यो असहज यो यो असुविधाप्रति हामी एकदमै जिम्मेवारीपूर्वक हामी सरी पनि भन्न चाहन्छौँ। एक दुई दिनको यो कुरा हो, हामी वास्तवमा लडाइँ गर्ने भनेको यहाँको नेपाल सरकार राज्य सत्तासँग हो। त्यसले गर्दाखेरि मुकुमलुङको पवित्र स्थललाई तपाईँको एउटा तीर्थयात्रीको हैसियतले पनि तपाईँ मुकुमलुङमा आउँदाखेरि आस्था लिएर आउनुभएको हुन्छ भने तपाईँलाई केबुल कार चढेर तपाईँ
शिरमा पुगेर पूजा गर्ने कि तपाईँले तल भेदेखि नै गर्दै गर्दै जाने भन्ने कुरामा चाहिँ आस्थाको बिन्दु भएको कारणले र आस्थाको विषय भएको कारणले तीर्थयात्रीले पनि भेदैदेखि पूजा गर्दै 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 शिरमा पुग्ने एउटा चलन भएको कारणले यो तीर्थयात्रीको दृष्टिकोणले पनि यो व्यापारीकरण भएको छ। तपाईँको आस्थाको केन्द्रबिन्दुमाथि पनि व्यापारीकरण भएको कारणले हाम्रो अनिश्चितकालीन बन्दले केही दिनसम्म परेको असुविधाप्रति हामी एकदमै सरी भन्छौँ। तर यो चाहिँ सिम्बोलिक मात्रै हो। यदि नेपाल सरकारले फेरि पनि एउटा चन्द्र ढकाल भन्ने एउटा भूमाफियाको फेभरमा मात्रै राज्य काम गर्छ भने यो सिम्बोलिक मात्रै सिङ्गो लिम्बुवान भोलि बन्द हुन्छ र त्यस्तो भएको खण्डमा जनधनको क्षति भई खण्डमा स्वयं जिम्मेवारी नेपाल सरकार हुनुपर्छ भन्ने हामी स्पष्ट बनाएको जस्तो नि। अब केबल कारलाई तपाईँहरूले फिर्ता भन्नुभयो त्यहाँ चाहिँ करोडौँ चाहिँ खर्च भइसकेको छ भन्ने कुरा पनि आइराखेको छ र नेपाल सरकारको उहाँलाई जुन किसिमको समर्थन होइन सुरक्षाको बन्दोबस्तदेखि लिएर अरू कुराहरूले त्यो त जबरजस्त रूपमा उहाँले गरिराख्नु भएको छ नि। उहाँले नेपाल सरकारबाट चन्द्र ढकालले पाउनुपर्ने एउटा व्यवसायको रूपमा पाउनुपर्ने सुरक्षा त पाइराख्नु भएको छ। तपाईँहरूलाई त नटेरेको जस्तै भयो नि त यो त डिफिनेटली पनि हामीले अहिले यो गतिविधि हेर्दाखेरि नेपाल सरकार कुनै पनि वान साइडेड भएर चाहिँ जसरी हामीले पेरलाइज जाने एक किसिमको मेन्टालिटी नेपाल सरकारले बुझेको छौँ। तर नेपाल सरकारले हेक्का रहनुपर्छ। लिम्बुवान भनेको विशेष ठाउँ हो है। लिम्बुवान भनेको अन्य जस्तो होइन, कालिम्पोङ जस्तो होइन। लिम्बुवान विशेष ठाउँ भएको कारणले, लिम्बुवानको मुभमेन्ट विशेष भएको कारणले लिम्बुवानी जनताहरू आफ्नो आस्था, आफ्नो पवित्र स्थल, आफ्नो सभ्यताप्रति सशक्त रूपमा त्यसको संरक्षण गर्न, त्यसलाई बचाउनको निम्ति सदैव तयार छ। नम्बर एक र नम्बर दुई, अहिले नेपालको संविधानले पनि हामीलाई आफ्नो धन सम्पत्तिदेखि सम्पदादेखि लिएर सबै सभ्यताका स्थलहरू, मुन्दुमी स्थलहरूले बचाउने एउटा संवैधानिक अधिकार पनि भएको कारणले संवैधानिक रूपमा पनि अहिले हामी वास्तवमा आफ्नो सभ्यताको बचाउको निम्ति अगाडि बढेका छौँ। यो हाम्रो संवैधानिक अधिकार पनि हो। भनेपछि अब यो पाथेबरा नाममा पनि तपाईँहरूको चाहिँ मुकुमलुङ नाम हुनुपर्छ भन्नेमा पनि त्यो एउटा लडाइँ चलिरहेको थियो। अब अहिले फेरि केबलकार आयो, केबलकारसित लड्नुपर्ने अवस्था बन्यो नि त। कता कतासम्म भिड्नुपर्ने हो क्या? यो वास्तवमा हाम्रो लिम्बुवानी जनताहरू वास्तवमा यसो सम्झिँदाखेरि हामी सबै एउटा भिन्नैको निम्ति, सङ्घर्षैको निम्ति हामी मान्छेको जन्म भएको जस्तो मलाई लाग्छ। त्यसले गर्दा वास्तवमा यदि यो राज्य साँच्चै नै राज्य जस्तो भइदिएको भए सायद यो दुःख गर्नु पर्दैन थियो। तर अहिलेसम्मको राज्यको क्रियाकलापहरू हेर्दा यो एकदमै अचम्म लागेको छ हामीलाई पनि। र हामी के स्पष्ट छौँ त भन्दा, संवैधानिक रूपमा संविधानीय सेल्फ डिफेन्सको अधिकारलाई हामीले प्रयोग गरेर अहिले संवैधानिक रूपमा पनि अहिले शान्तिपूर्ण र सशक्त ढङ्गबाट वार्ता र संभाषण वार्ताबाट नै समस्या समाधान गर्नुपर्छ भन्ने हाम्रो ग्रान्ड डिजाइन पनि बटमलाइन त्यही रहेको छ। तर राज्यले एकतर्फी रूप वान साइडेड भएर जुन पेल्ने जुन गेम खेलिराखेको छ यसको नतिजा सुनेर लाइटो राम्रो हुँदैन। र त्यसले अघि नै मैले भने यो राज्यको गतिविधिको कारणले भोलि मुकुमलुङको इस्युले जनधनको क्षति भयो भने नेपाल सरकार स्वयं जिम्मा हुनुपर्छ भन्ने कुरा पनि हामीले स्पष्ट धारण रहेको छ। एकदमै त्यो क्षेत्रमा तपाईँ पनि पुगेर आइसक्नु भएको छ। म फेरि जान्छु, आइएम गोइङ टु मुभ टुमारो। म भोलि जाँदैछु, फेरि मुकुमलुङ जाँदै हुनु, फेरि जाँदैछु म। त्यहाँ मुकुमलुङ बचाउको निम्ति मित्तो युवाङको फेरि पनि काठमाडौँ हाम्रो मुकुमलुङ सवारी मेरो भइरहेको छ। भोलि म जान्छु, यो पर्सि निकर्सि मुकुमलुङ पुगिहाल्छु। आई विल बी देयर। सबै कुरो छोडेर तपाईँ अब मुकुमलुङ जाने होइन? अरे यार, आफ्नो धार्मिक स्थल, आफ्नो मुन्दुमी स्थल कसैले जबरजस्ती बलात्कार गर्नु खोज्छ भने एउटा सचेत जाक्थुङमा या सचेत लिम्बू भएको हैसियतले म काठमाडौँ किन बस्ने? जब मेरो मुकुमलुङै सकाल हुँदैछ भने मित्तो युवाङ चाहिँ वाट? त्यसैले गर्दाखेरि मुकुमलुङ इज मोर इम्पोर्टेन्ट। मुकुमलुङ नै हाम्रो सबैको आशा, पवित्र स्थल, मङ्गेना स्थल भएको कारणले मुकुमलुङ बच्यो भने नै याक्थुङमा बचिने हो। मुकुमलुङ बच्यो भने नै हाम्रो सभ्यता बच्ने हो। तर मुकुमलुङलाई एउटा व्यापारीले राज्यसँग मिलेर दिउँसै बलात्कार गर्दै गर्दा एउटा याक्थुङमा कसरी चुच्चा बन्न सक्छ? यो क्वेसन सबैको निम्ति हो। सबै लिम्बूको निम्ति आकाश हुनु पर्यो, रिस उठ्नु पर्यो नि त लिम्बूहरूलाई। मृतुकजी, अब यस्तो छ क्या, त्यो केबलकारको नाममा कतिपय तपाईँ जस्तो आदिवासी लिम्बू समुदायको त्यो चाहिँ पौराणिक भनौँ न परम्परा परापूर्वकालदेखि नै चाहिँ त्यो क्षेत्रलाई पुज्दै आएको, पुकार्दै आएको भन्ने कुरा त हामीले सुनेका छौँ, देखेका छौँ, होइन अनुभव गरेका छौँ। तर केबलकार आउने भनेपछि त त्यो समुदाय नै विभाजित छ नि त। एकले चाहिँ फेरि बनाउनु हुन्छ या चाहिँ विकास गर्नु पर्यो भनिराख्नु भएको छ, फुङलिङका मेयर साहब नै मैले उदाहरणको रूपमा लिएँ। अरू चाहिँ बनाउनै हुँदैन भनेर चाहिँ सडकमा तपाईँ जस्ता मान्छे गोली थाप्न तयार भएर निस्किराख्नु भएको छ। के हो यो समुदाय त विभाजित भयो नि? नेपाल सरकारले एउटा ब्रिटिस फर्मुला, डिभाइड एन्ड रुल भन्ने फर्मुला प्रयोग राखेको छ अहिले। सबैले यस्ता किसिमका घटनाहरू विश्वमै हुन्छ, स्टेटले वा गभर्मेन्टले वा
पावर एउटा प्लेयरले चाहिँ यस्तो किसिमको फर्मुला प्रयोग गर्छ अक्सर त्यसले गर्दाखेरि लिम्बुवानको जनतामा पनि विशेष यक्थु समुदायको बिचमा पनि डिबेट एन्ड रुल फर्मुला प्रयोग गरेका छन्। केही साथीहरू मुकुमलुङमा चाहिँ विकास निर्माण गर्नुपर्छ त्यसले चाहिँ यहाँ विकासका कुराहरू अगाडि बढ्छ भन्ने किसिमको एकदमै सरल कुराहरू एकदमै विकासको पनि एकदमै सानो कुराहरू उहाँले गरिराख्नु भएको छ। तर हामीले भनेको चाहिँ डाइमेन्सनल हो, विकासको परिभाषाहरू त एकदम डाइमेन्सनल हुन्छ नि त। त्यसले गर्दाखेरि विकासको परिभाषालाई पनि बङ्ग्याएर चाहिँ दुई चार पैसा केही व्यापारीले दिएको पैसाको भरमा कति दिनसम्म उनीहरू गर्छन् हामी हेर्दैछौँ। तर हामी चाहिँ आफै सेल्फ इन्भेस्ट गरेर आफ्नो लगानीमा हामी आन्दोलन गरिराखेका छौँ भने हामी मुटुदेखि लागेको मान्छे भएको कारणले स्वाभाविकले हामी बलियो छौँ। अब भोलि कन्फ्लिक्ट हुँदै गयो भने अर्काले दिएको पैसाले कति दिन लड्छन् तिनीहरू, द्याट्स डिफरेन्ट। कसले दियो, चन्द्र ढकालले दियो, एक्ज्याक्टली, सबै प्रमाण भइसक्यो। त्यसैले केही अभियन्ता बन्ने साथीहरू विकासको नाउँमा उफ्रेको देखिन्छ। म फेरि भन्छु, हामी सेल्फ इन्भेस्टबाट आफ्नै लगानीबाट मन मुटुबाट मुकुम्लो बचाउने अभियानमा लागेको भएको कारणले हामी एकजना मिक्तो इवाङ बराबर 100 उनीहरू भनेको, म एक्लैको निम्ति 100 हो कि उनीहरू। त्यसैले हाम्रो आन्दोलन सत्यको निम्ति छ, हाम्रो आन्दोलन आस्थाको निम्ति छ, हाम्रो आन्दोलन सभ्यताले बचाउनुको निम्ति भएको कारणले हामी सबैले दौडछौँ। अनि यहाँ एउटा ठुलो कन्फ्युजन छ, अब मुकुमलुङ भनिराखेपछि अब त्यो पाथिभरा भनेर पनि प्रचारित भयो, धेरै हिन्दू धर्मावलम्बीहरूले नै त्यसलाई अब अहिलेको स्वरूपमा यसको प्रचार प्रसार गरेको जस्तो पक्कै पनि उहाँहरूलाई दिनुपर्छ होला। उहाँहरू पनि अब यो चाहिँ अलिक कन्फ्युज हुनुभयो क्या, के मान्ने यो चाहिँ लिम्बूको मात्रै हो भन्न खोजेको हो कि के हो भनेर नि। त्यसो नै पशुपतिनाथ भनेको हिन्दू मात्र होइन नि त, अब कुनै कालखण्डमा समाज विकासको चरणमा हाम्रो समुदायहरूले त्यो ठाउँलाई मुकुमलुङ भनेर नामाकरण गरे, आफ्नो मुन्दुमी स्थलको रूपमा लिए। पछिल्लो चरणमा नेपाल सरकारले स्टेटले नै त्यहाँ मुकुमलुङ पाथिबर विकास क्षेत्र निर्माण घोषणा गरिसकेपछि अतिक्रमण भएको न त्यो 2053 सालतिर, त्योभन्दा अगाडि त मुकुमलुङ न थियो त्यो। त्यसले गर्दाखेरि त्यसको एज इट इज जे नाम हो त्यसको जुन उसको रियालिटी छ, जुन उसको जुन ओरिजिनालिटी छ त्यो त्यसले बचाइराख्नुपर्छ भन्ने कुरा हो खासमा। त्यसमा हाम्रो कुनै अब्जेक्सन छैन। मुकुमलुङ भन्यो भने हाम्रो मुन्दुमी सभ्यतासँग जोडिन्छ, तर पाथिबर भन्यो भने हिन्दू सभ्यतासँग जोडिन्छ। सो वी आर फाइटिङ टु प्रोटेक्ट आवर सिभिलाइजेसन भन्ने कुरा हो, होइन हामीले मुन्दुमा जाने कि वेद पुराणमा जाने भन्ने कुरा हो क्या। मुकुमलुङ भन्यो भने हामी मुन्दुमा गयो, हाम्रो सभ्यता बच्यो। तर तपाईँ यदि पाथिभरमा जानुभयो भने चाहिँ फेरि तपाईँ हिन्दूमा जानुभयो। यो अस्तित्वको कुरा हो र हामी मुकुमलुङ यसकारण चाहन्छौँ कि हाम्रो अस्तित्व, हाम्रो पहिचान र हाम्रो सभ्यतासँग, हाम्रो मुन्दुमसँग, जीवन दर्शनसँग जोडेर आएको कारणले डेफिनेटली हामी मुन्दुममा मुकुमलुङ भन्नु मन पराउँछौँ, स्वाभाविकै हुन्छ। तर अब अहिले हामी लोकतन्त्रमा छौँ होइन, यो लोकतन्त्र त्यो पनि समावेशी लोकतन्त्रको हामी अहिले चाहिँ डिस्कस पनि गर्छौँ। सबैका भाषा धर्म संस्कृतिहरू चाहिँ राज्यको सम्पत्ति हो भन्ने चाहिँ एउटा बुझाइ पनि व्याख्या पनि छ, त्यो चाहिँ छैन व्यवहारमा भन्न खोज्नु भएको हो। एक्ज्याक्टली इम्पोर्टेन्ट कुरा गर्नुभयो तपाईँले। अहिले नेपाल सरकारले संविधानले पनि एज अ हामी यो देशको मूलवासी आदिवासी जनजाति भएको हैसियतले अन्तर्राष्ट्रिय मूल्य र मान्यताले के भन्छ भने कुनै पनि क्षेत्रमा यदि स्टेटले विकासको कार्यक्रम लिएर जान्छ भने त्यो क्षेत्रमा त्यो क्षेत्रका बसोबास गर्ने त्यहाँको जनतासँग चाहिँ संविधानले ग्यारेन्टी गरेको सूचनाको हकलाई प्रयोग गरेर चाहिँ उनीहरूलाई त्यसको बारेमा सूचना दिने, त्यसको निर्माण कार्य गर्दा त्यसको नेगेटिभ पोजिटिभ इम्प्याक्टको बारेमा बहस गर्ने, छलफल गर्ने, सर्वदलीय बैठकबाट विशेष गरेर सबै आम जनतालाई भेला गरेर चाहिँ उनीहरूले सूचनाको हकलाई प्रयोग गरेर चाहिँ शिक्षित गराउने, सूचित गराउने, तर यी कुनै पनि कुराहरू भइराखेको छैन। राज्यले एकलौटी रूपमा त्यहाँ काम गरिराखेको अवस्था छ। त्यसले गर्दा यो संवैधानिक रूपमा, अन्तर्राष्ट्रिय कानुनको रूपमा र सूचनाको हकलाई समेत यहाँ पालन गरिएको छैन। त्यसैले कुनै पनि एङ्गलबाट मुकुमलुङ बचाउ अभियान आफैमा स्ट्रगल छ, पोलिटिकल स्ट्रगल छ, त्यो कल्चरल स्ट्रगल छ, कानुनी रूपमा पनि स्ट्रगल छ, संवैधानिक रूपमा पनि हामी बलियो छौँ। त्यसले गर्दाखेरि हामी पूर्ण भरोसा छ नेपाल राज्य मरेको छैन, मर्नु हुँदैन यस्तो अवस्थामा। त्यहाँको आम जनताको चासोलाई उसले सम्मान गर्नुपर्छ, त्यहाँको मुभमेन्टलाई सम्मान गर्नुपर्छ। यदि त्यसो होइन भने हाम्रो मुभमेन्टहरू अझै सशक्त हुन्छ। फेरि भन्न चाहन्छु, लिम्बुवान समेत बन्द हुन्छ यदि होइन भने। त्यसले गर्दाखेरि त्यसको असर यो राज्यले नै पर्ने कुरा हो। त्यसले गर्दा राज्यले यसको बारेमा गम्भीर हुनुपर्छ भन्ने कुरा हाम्रो माग हो। भनेपछि अब अहिले चाहिँ जसरी चाहिँ यो अनिश्चितकालीन बन्द छ, त्यो चाहिँ फुङलिङ बजारदेखि पाथिभरा जाने तल्लो फेदीसम्मको चाहिँ पहिले चाहिँ सिम्बोलिक रूपमा मात्रै हो त्यो। यदि गभर्मेन्टले त्यसलाई नजरअन्दाज गर्छ भने, यदि गभर्मेन्टले यसलाई इग्नोर गर्छ भने पुरो
पुरै लिम्बुवान यसको बन्द हुन्छ, लिम्बुवान अरुण पूर्व नौ जिल्ला लिम्बुवानको पुरै भूगोलै बन्द गरिदिन्छौँ हामी, त्यसपछि देखा जाए क्या। त्यसको काउन्टरमा नेपाल सरकारले यदि धर्कपट गर्छ, उसले दमन गर्नु खोज्छ भने डेफिनेटली प्रतिकार हुन्छ, स्वाभाविक उयो मानव चरणमा भइराखेको कुरा हो यो। चाहिँ मुकुमुङको सवाललाई लिएर अर्थात् केवल कारको विषयलाई लिएर पटक पटक सम्झौताहरू पनि भयो होइन, त्यो पनि लत्याइयो भन्ने तपाईँहरूको आरोप। एक्ज्याक्टली भनेपछि यो चाहिँ अन्तिम वारपार भन्छ नि तपाईँको, त्यही अवस्था हो कि होइन? सकेसम्म हामी एज अ हामी एउटा सभ्य नागरिक हौँ, अहिले हामी 21 औं शताब्दीको जनता भएको कारणले हरेक समस्याको समाधान राउन्ड टेबल मिटिङबाट नै समाधान सम्बन्ध गर्नुपर्छ भन्ने हाम्रो डिमान्ड हो। तर जसरी नेपाल सरकार राज्य एउटा व्यापारीको निम्ति सिङ्गो राज्य सभ्यन्त्र प्रयोग गरेर अगाडि आइराखेको छ, यो आफैमा चिन्ताको विषय हो। त्यसले गर्दाखेरि यस्तो किसिमको राज्यसँग नेपाली जनता वा हामी जतिको एउटा 21 औं शताब्दीको युवाले पनि यसको बारेमा गम्भीर समीक्षा गर्नैपर्ने हुन्छ। यदि शान्तिपूर्ण ढङ्गबाट संवैधानिक ढङ्गबाट पनि आफ्नो हक अधिकार सुनिश्चित गर्नु खोज्दा खोज्दै पनि राज्यले गैर कानुनी ढङ्गबाट अड्याउनु अगाडि आएर पेल्नु खोज्छ भने डेफिनेटली पनि 21 औं शताब्दीको लिम्बुवानी जनताले प्रतिकार गर्छ र हामी तयारी छौँ। हुन्छ सर, अमूल्य समय दिनुभयो, यहाँको महत्त्वपूर्ण विचार र पूर्वमा यति बेला मुकुमलुङको विषयलाई लिएर भइरहेको आन्दोलनको विषयमा आफ्ना अभिमत राखिदिनु भयो, धेरै धन्यवाद। थ्याङ्क यू सो मच फर टाइम।